सगरमाथाको देश नेपाल। गौतम बुद्धको देश नेपाल। शिरमा हिमाल, लाली गुनास ठकमक्क फुलेका मनोरम पहाड, अनि सुन फल्ने समथर तराई, विविधताभित्र सम्पूर्णता बोकेको देश। धेरै भाषा, धर्म, संस्कृति, परम्परा र जीवनशैलीका कारण यो मुलुकले 3 करोड नेपालीलाई अझ एकताको सूत्रमा बाँधेको छ। नेपाल अब नयाँ युगमा प्रवेश गर्दैछ। विभिन्न कालखण्डका आन्दोलन र सङ्घर्ष पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। नेपाली जनताले आफ्नो संविधान आफै बनाएका छन्। राजनीतिक संक्रमण सकिएको नेपालको अबको नारा समृद्ध नेपाल र सुखी नेपाली। र त्यसको लागि आधारभूत शर्त भनेको सरसफाई पनि हो। त्यसैले अहिले बनेको नयाँ संविधानमा खानेपानी र सरसफाईलाई मौलिक हकै रूपमा राखिएको छ। नेपालमा सरसफाई अभियानको इतिहास धेरै लामो छैन। आजभन्दा 40 वर्ष अघिसम्म पनि नेपालका 98% भन्दा बढी जनताको घरमा चर्फी थिएन। अधिकांश नेपाली खुल्ला ठाउँमा दिसा गर्थे। सायद चेतना नै थिएन, जागरण नै थिएन। सन् 1980 2% नेपालीको घरमा मात्र चर्पीको सुविधा थियो। सन् 1990 6% पुग्यो। सन् 2000 आइपुग्दा 33% नेपालीले आफ्नो घरमा चर्पी बनाए। सन् 2011 जनगणना अनुसार 62% नेपालीको घरमा चर्पीको सुविधा थियो। सन् 2017 आइपुग्दा 95% उपलब्धि हासिल सम्भव भयो र सन् 2019 नेपालले आधारभूत सरसफाईमा 100% उपलब्धि हासिल गरेको छ। अर्थात् नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ। दिगो विकास लक्ष्यको अवधारणा अनुरूप सम्भवतः नेपाल विश्वमा नै खुल्ला दिशामुक्त हुने पहिलो राष्ट्र हो। नेपालमा पहिलो पटक कपिलवस्तु जिल्लाको तत्कालीन पञ्चप्राविको सेवा क्षेत्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा भयो। त्यस्तै कास्की पहिलो खुल्ला दिशामुक्त जिल्ला हो। आज यस भव्य समारोहका बीच कास्की जिल्ला नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भएको घोषणा गर्दछु। दोस्रो खुल्ला दिशामुक्त जिल्ला चितवन हो। तेस्रो खुल्ला दिशामुक्त जिल्ला तनहु हो। अब 7 प्रदेश, 77 जिल्ला तथा 753 स्थानीय तह खुल्ला दिशामुक्त भएका छन्। पूरा हमें समेत
हामीले बिर्सेर बाह्रै समय तहका रहेको सोलुखुम्बु जिल्लालाई आजको मितिदेखि खुला दिशामुक्त जिल्लाको रूपमा घोषणा गर्दछौँ। सरसफाइमा यो उपलब्धि हासिल हुनुमा विभिन्न विश्वव्यापी मान्यता र मार्गदर्शन तथा नेपालको आफ्नै मौलिक शैली, रणनीति, योजना तथा अभियानमा बहुसरोकारवालाहरूको ऐक्यबद्धताका कारण सम्भव भएको हो। सन् 2000 देशव्यापी राष्ट्रिय सरसफाई सप्ताह मनाउन सुरु गरियो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय सरसफाई वर्ष सन् 2008 देशलाई सरसफाईमय बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सन् 2011 सरसफाई गुरु योजना सार्वजनिक गरियो। यो नै आधारभूत सरसफाईको 100% उपलब्धि हासिल गराउने साझा मार्गचित्र बन्यो, सबैको मार्गदर्शक बन्यो। फलस्वरूप पछिल्लो 8 देश खुल्ला दिशामुक्त हुन सफल भयो। आम नागरिकमा व्यापक जागरण आयो। सरसफाईको यो अभियानलाई उत्सवकै रूपमा मनाइयो। सरसफाईका नारा जुलुस निस्किए, गीत सङ्गीतले गाउँटोल गुन्जयमान भए। समाजमा रहेका सबै वर्ग, पेसा तथा क्षेत्रका मानिसहरूले यसलाई विशेष महत्त्व दिए। खानेपानी सरसफाई स्वच्छता समन्वय समितिको पहलमा चालिएका प्रयासलाई अभियानको रूप दिन शिक्षक, विद्यार्थी, अभिभावक, आमा समूह, महिला समूह, महिला स्वास्थ्य स्वयंसेविका, विभिन्न उपभोक्ता समिति, बाल क्लब, निजी क्षेत्रका सरसफाई सामग्री उत्पादक, वितरक, दक्ष मिस्त्री तथा सामाजिक सङ्घ सङ्गठन र सञ्चार माध्यम लगायतले सरसफाईको यो अभियानमा सहकार्य तथा साथ दिए। विकासका साझेदार तथा सरोकारवाला निकायको सधैँ साथ तथा सहकार्य रहि नै रह्यो, जुन अहिले पनि निरन्तर छ। सरसफाईको यो अभियानमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरू, मन्त्रीहरू तथा राजनैतिक दलको नेतृत्वदायी भूमिका रह्यो। सरसफाई राजनीतिक विषय बन्यो, सरसफाई राष्ट्रिय विकासको मुद्दा बन्यो। आधारभूत सरसफाईमा 100% उपलब्धिको महत्त्वपूर्ण आधार भनेको सरकारको सक्षम नेतृत्व, विकासका साझेदारहरूको कसिलो सहकार्य तथा नागरिकको स्वतस्फूर्त अपनत्व नै हो। अर्कोतर्फ नेपालमा आयोजना भएको 5 दक्षिण एसियाली सरसफाई सम्मेलनले पनि नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र बनाउन थप ऊर्जा प्रदान गर्यो। साथै अन्य देशमा भएका सम्मेलनमा सक्रिय सहभागिताले नेपाललाई समयमै आफ्नो लक्ष्य तथा प्रतिबद्धता पूरा गर्न थप झकझक्यायो। अहिले स्वच्छता र सरसफाई सबैमा आत्मसम्मान तथा स्वाभिमानको विषय बनेको छ। सामाजिक विकासका अन्य क्षेत्रमा समेत सरसफाईको यो अभियान आधारशिला तथा प्रेरक बनेको छ। सन् 2000 सरसफाईको अभावमा लाग्ने रोगका कारण वर्षेनी 5 मुनिका करिब 7000 बालबालिकाको मृत्यु हुन्थ्यो भने अहिले त्यो सङ्ख्या घटेर 1200 झरेको छ। आशा गरौँ कुनै दिन 0 झर्नेछ। साथै 90% खानेपानीको पहुँचलाई अब 100% पुर्याउनु छ।
करीब चार दशक लगाएर यो अभियान सफल बनाउन हजारौं व्यक्ति तथा संस्थाहरूले अनवरत आफ्नो तन मन र धन दिएर लागेका छन्। सबैप्रति हार्दिक नमन। अबको लक्ष्य पूर्ण सरसफाईमा तीव्रता र दिगो विकासको लक्ष्य सन् 2030 अघि नै खुल्ला दिशामुक्त नेपाल घोषणा एउटा सामान्य घोषणा मात्र होइन, नेपालको सामाजिक विकासमा पूर्णताको यो पहिलो उदाहरण हो। यो दक्षिण एसियाकै सभ्यतामा ऐतिहासिक पहिलो पाइला हो। खुला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु। आज 2076 साल असोज 13 गते रोज 2 अबको नेपाल समृद्ध नेपाल सुखी नेपाली सफा नेपाल सभ्य नेपाली।